500 मिलियन जुन छ नि त्यो बाहेक अरू कन्टेक्स्टमा प्रयोगै हुँदैन। तपाईको त्यही पैसा चाहिँ अमेरिकाको विरुद्ध प्रयोग नहोस् त्यति त उले भन्न पायो नि सर। तपाईसँग एउटा पैसा लगेर तपाईलाई गोली किनेर अनि तपाईलाई नै मार्ने चाहिँ चलन त हैन होला नि, त्यो द्वन्द्वकालमा जस्तो हैन होला। दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रसफायर हो। आज मसँग अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ। आज यो एमसीसी पास भइसके पछाडिको अवस्थामा छौँ हामी। संसदबाट अनुमोदन भएको छ, व्याख्यात्मक टिप्पणी सहित यो पास भएको छ। व्याख्यात्मक टिप्पणी 12 बुधबार व्याख्यात्मक टिप्पणी हिजो जसरी संसदभित्र छलफल भयो त्यसका पक्ष र विपक्षमा सांसदहरूले आफ्ना धारणा पनि राख्नुभयो। यसको अब कार्यान्वयनमा अब कसरी जान्छ, यसको वैधानिकता राजनीतिक कानुनी रूपले के हुन्छ भनेर आजका अतिथिसँग मैले जोड्नेछु। आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिले मैले यहाँबाट यो 12 बुधे जुन व्याख्यात्मक टिप्पणी छ यो राजनीतिक हो कि कानुनी हो? यो अब राजनीतिक पनि हो कानुनी पनि हो, दुइटै हो खासमा। किन भन्दा संसदबाट पारित भयो, संसदबाट पारित भयो र त्यसको पछाडिको उद्देश्य केही राजनीतिक उद्देश्य पनि छ र यसको लिगल इफेक्ट हुँदै नभएको भन्ने होइन, लिगल इफेक्ट चाहिँ केही हदसम्म छ। किन भन्दा एकापट्टि चाहिँ नेपालपट्टि त नेपाल सरकारपट्टि त लिगल इफेक्ट हुने नै भयो। किन भन्दा पार्लियामेन्टले चाहिँ केही कुरा स्पष्ट गरिदियो र त्यसको चाहिँ जुन एउटा आशंका गरिएको थियो, आशंका गरिए जस्तो गरी प्रयोग हुनु हुँदैन भन्ने कुरा त्यहाँ पार्लियामेन्टले भन्यो। पार्लियामेन्टले त्यो भन्दा भन्दै त्यसको अनर्थ लगाएर अर्को ढङ्गले प्रयोग गरिने स्थिति भयो भनेदेखि त त्यो त नेपाल सरकारले गर्न पाएन नि। बरु चाहिँ सन्धि चाहिँ उसले टर्मिनेट गर्न पर्ने भयो, तर चाहिँ त्यसको अर्को अर्थबाट प्रयोग गर्न थाल्यो भनेदेखि नेपाल सरकार त्यहाँ रोकिनुपर्ने हुन्छ। तर यो जसरी द्विपक्षीय समझदारी सन्धि होइन, द्विपक्षीय चाहिँ नि आपसी समझदारीमा गरिसकेको सम्झौतालाई संसदबाट अनुमोदन गराउँदै गर्दाखेरि एक पक्षीय रूपले गरिएको व्याख्यात्मक टिप्पणी चाहिँ यसले पाउने वैधानिकता, यसको भोलि स्वीकार्यता र यसको बाध्यात्मक अवस्थामा चाहिँ प्रश्न उठाउँछ भन्ने छ। आज तपाईँ एउटा अन्तर्राष्ट्रिय कानुनको चाहिँ अध्येता पनि भएको कारणले गर्दा यसको भोलिका दिनमा पर्ने प्रभाव, यदि यहाँले अघि भने जस्तो आशंका गर्नेहरूले गरिरहेको आशंकालाई बल पुग्ने स्थिति आयो भने चाहिँ के हुन्छ? अब यो चाहिँ के छ भने अब नेपालले युनिलेटरल डिक्लेरेसन गरेको हो हैन, एकपक्षीय रूपमा घोषणा गरेको हो र त्यो घोषणामा के छ भने यो प्रावधानको चाहिँ अर्थ यो हो, हामीले यसरी बुझ्यौँ भनेर भनेको हो हैन। यो सन्धिको उद्देश्य यो हो हैन, र यो चाहिँ प्रावधानहरूको चाहिँ अर्थ यो हो भन्ने हिसाबले बुझेको हो। अब त्यो नेपालको हकमा त त्यसले एउटा बाध्यात्मक अवस्था सिर्जना गर्यो है, त्यसले बाइन्डिङ फोर्स प्राप्त गर्यो त्यसले। तर अब अर्को पक्षले के गर्छ भन्ने कुराको सम्बन्धमा अब अहिले नै उसले एक्सेप्ट गर्यो भनेदेखि त ठिकै छ हैन, तर अहिले केही मौन बस्यो भने पनि अब त्यसलाई चाहिँ नोटिसमा लिएर मौन बस्यो भने पनि कतै स्वीकारेको कि भन्ने अर्थ पनि आउँछ। किन भन्दा उसले अब्जेक्सन नगर्दासम्म त्यो खालको हुन्छ र भोलि खास त यो किन चाहियो भने भोलि डिस्प्युट आयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले यसो भनेका थियौँ नि भन्नको लागि हो। अब हामीले यसो भनेका थियौँ भनेर नेपालले भन्दाखेरि होइन, कहाँ हुन्छ त्यो त तिमीहरूले एकपक्षीय रूपमा गरेको भन्यो भने अब त्यतिखेर सन्धि चाहिँ टर्मिनेट गर्ने एउटा आधार बन्ने भयो होइन। त्यसकारणले यो के हो भने व्याख्यात्मक टिप्पणी चाहिँ यो अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि हुन्छ यो होइन। अन्तर्राष्ट्रिय कानुनको मैले खालि भियना कन्भेन्सनको भन्छु, भियना कन्भेन्सन अन ल अफ ट्रिटिज। त्यो चाहिँ के छ भने प्रथाजनित अन्तर्राष्ट्रिय कानुनको कोडिफिकेसन हो है, त्यसलाई संहिताबद्ध गरेको हो। राज्य पक्ष भए पनि नभए पनि त्यसमा भएका आधारभूत कुराहरू चाहिँ ती पहिलेदेखि नै बाध्यकारी छन्। त्यसकारण नेपालले चाहिँ त्यो सन्धि जारी हुँदाकै के अरे सन्धि त्यो चाहिँ जतिखेर त्यसलाई पारित गरियो त्यतिखेर नै नेपालले सही गरेका थियो हैन, सही गरेका थियो 1969मा नै सही गरेका थियो। नेपाल पक्ष सही गरेकै कारणले पक्ष नभए पनि तर नेपालले चाहिँ किन मान्नुपर्छ भने त्यो एउटा कस्टमरी इन्टरनेसनल ल हो हैन। र त्यसमा के भनिएको छ भने यो चाहिँ रिजर्भेसनको कुराहरू छ। यो रिजर्भेसन भनेको आरक्षण, यो आरक्षणमा चाहिँ कुनै प्रावधानको व्याख्या गरिया रहेछ, यो ढङ्गले यसको व्याख्या हुन्छ भनेर भनिया रहेछ भने पनि त्यसलाई पनि आरक्षणै भनेर भनिन्छ भनेर भनेको छ। र त्यहाँ चाहिँ कुनै बाइलेटरल अथवा मल्टिलेटरल ट्रिटी भनेर स्पेसिफाई गरेको छैन। जुनसुकै ट्रिटीमा चाहिँ
व्याख्यात्मक टिप्पणी अथवा डिक्लेरेसन रिजर्भेसन गर्न पाइन्छ भन्ने कुरा छ। त्यसपछि नेपालको सन्धि ऐनमा चाहिँ त्यहाँ वर्ड त बहुपक्षीय सन्धिमा शब्द चाहिँ बहुपक्षीय सन्धिमा आरक्षण राख्ने र त्यसको व्याख्यात्मक टिप्पणी राख्ने भन्ने कुरा छ र यता संसदको नियमावलीमा पनि खास गरेर त्यही चाहिँ बहुपक्षीय सन्धिको सम्बन्धमा भनिएको छ। तर अन्तर्राष्ट्रिय अभ्यासको रूपमा हेर्ने हो भने र नेपालले नै पहिला गरेका अभ्यासलाई हेर्ने हो भने चाहिँ व्याख्यात्मक टिप्पणीहरू अथवा त्यसलाई के भनौँ हामी डिक्लेरेसन होइन घोषणाहरू चाहिँ पहिला पनि गरिएको छ, थुप्रै सन्धिहरूमा गरिएको छ। जस्तो भ्रष्टाचार निवारण विरुद्धको महासन्धिमै गरिएको छ, अनि त्यसपछि यो जातीय विभेद विरुद्धको महासन्धिमा गरिएको छ, थुप्रै सन्धिहरूमा त्यो गरिएको छ। त्यसै गरी 1947 को चाहिँ गोर्खाभर्ती सन्धिमा पनि गरिएको छ। यस्तो अभ्यास चाहिँ नेपालले पनि पहिला गरेको छ। तर त्यो व्याख्या चाहिँ एकपक्षीय भएर त्यो मूल सन्धि र मूल समझदारी अथवा मूल सम्झौता पत्रले यो व्याख्यालाई चिन्नै पर्ने बाध्यता त हुँदैन नि कानुनी रूपमा। अब यो यस्तो छ, यो चाहिँ अब मैले यसको अर्थ यसरी बुझेँ भन्ने कुराको सम्बन्धमा हो होइन, त्यसले केही भ्रम निवारण गर्ने नेपाल पक्षले बुझ्ने कुरा हो, नेपाल पक्षले बुझ्ने कुरा हो। र मैले सँगै अर्को के भन्छु भने जस्तो चाहिँ भोलि व्याख्याको क्रममा यो कुरा आयो भने भोलि चाहिँ खास त यो किन भन्दा कुनै डिस्प्युट आयो भने होइन, डिस्प्युट आयो भने त्यतिखेर केलाई आधार बनाएर व्याख्या गर्ने भन्दा सुरुमा चाहिँ प्राइमेरीली हामीले सन्धिकै भाषाहरू हेर्छौँ, त्यसको लेटर इन्टेन्ट पर्पस सबै हेर्छौँ होइन, गुड फेथमा त्यसको हामीले व्याख्या गर्छौँ। त्यतिले पुगेन, अझै पनि स्पष्ट भएन, कतिपय सन्धिका प्रावधानहरू चाहिँ एम्बिगियस भए, त्यहाँ वर्ड नै छ, त्यसको मिनिङ चाहिँ त्यो शब्दहरूको चाहिँ डिक्सनरीको मिनिङ हेर्दाखेरि त्यो एब्जर्ड खालको हुने भयो होइन, अस्वाभाविक खालको हुने भयो होइन, बलपूर्वक व्याख्या गरे जस्तो देखिने भयो भने यसको कन्टेक्स्ट हेरिन्छ होइन, तत्कालीन सन्धि हुँदाको बखतको कन्टेक्स्ट के थियो त्यो हेरिन्छ, त्यतिखेरको चाहिँ प्रिपेरेटरी वर्क्सहरू भनेर भन्छ होइन, त्यतिखेरको तयारीको क्रममा भएका कामहरू के थिए, दस्तावेजहरू, लेटर अफ एक्सचेन्ज के थिए, यो सबै हेरेर अनि त्यसको चाहिँ त्यो सन्धिको इन्टेन्ट के हो, त्यसको पर्पस के हो, त्यसको चाहिँ त्यो प्रावधानहरूको अर्थ के हो भन्ने कुरा खुट्याइन्छ। त्यस कारणले नेपालले युनिलेटरली गरे पनि टु सम एक्सटेन्ट यसको लिगल इफेक्ट छ। लिगल इफेक्ट चाहिँ नि हामीले हाम्रो पक्षबाट हाम्रो तर्फबाट भोलि अदालतमा पुगिसकेको अवस्थामा अथवा त्यो अवस्था आउँदाखेरि हामीले गर्ने यो हिजोको व्याख्यात्मक टिप्पणी संसदले गरेको अनुमोदन कानुनका रूपमा यसलाई हामीले अगाडि बढाउन सकौँला। तर एउटा चाहिँ नि जस्तो एमसिसी प्रति राजनीतिक रूपले उठेका प्रश्नहरूको शङ्का चाहिँ निवारण गर्न तयार नभएको अमेरिकालाई हामीले आफ्नो संसदबाट व्याख्यात्मक टिप्पणी गरेर यी कुराहरूमा हामी बाध्य हुने छैनौँ भनेर गरिएको कुरा अमेरिकनहरूले अथवा त्यो पक्षले हिजो राजनीतिक रूपले उठाएका शङ्काहरूको चाहिँ सम्बोधन गर्न तयार नभएको अवस्थामा अहिले यो मान्न सक्छ, मान्नुपर्ने बाध्यता हुन्छ? नमाने अब यो त सन्धि अगाडि बढ्दैन नि त। नेपालले गर्न सक्ने अधिकतम यति हो, हाम्रो पार्लियामेन्टले गर्न सक्ने यति हो। पार्लियामेन्ट त हाम्रो सार्वभौमिक सत्ताको चाहिँ अभिव्यक्त हुने ठाउँ हो नि त। त्यो कुरा त एउटा लोकतान्त्रिक मुलुकले मान्नुपर्छ। हामी के हो, पहिला कुरा के बिर्सिनु भएन भने हामी संवैधानिक लोकतन्त्र अन्तर्गत छौँ। यो चाहिँ जनताले गरेको डिसिजन, नेपालको जनताले गरेको, नेपालको पार्लियामेन्टले गरेको पनि ठिक छ, अमेरिकाको पनि पार्लियामेन्टले गर्ने कुरा, पार्लियामेन्टले पावर डेलिगेसन गरेर गर्ने कुराहरू त्यहाँ पनि अल्टिमेटली जनताप्रति नै उत्तरदायी हो। कुनै यो चाहिँ एउटा चाहिँ अधिनायकवादी व्यवस्था त होइन होइन। त्यस कारणले के हो भने यो संवैधानिक लोकतन्त्रको फ्रेमवर्कभित्र रहेर बुझ्ने हो अमेरिकाले पनि। त्यो चाहिँ हाम्रो एउटा कमनालिटी, उनीहरूको र हाम्रो एउटा साझा कुरा के हो भने हामी दुइटै संवैधानिक लोकतन्त्र अन्तर्गत छौँ। त्यस कारणले अब हामीले गर्न सक्ने अधिकतम गऱ्यौँ, उनीहरूलाई स्वीकार्य छैन, हामीले भने जस्तो होइन रहेछ भनेदेखि चाहिँ त्यसो भए अगाडि बढ्दैनौँ भनेर भन्छ। अहिले त यो हामीले अनुमोदन गरे पनि फेरि यसलाई इफेक्टमा आउनलाई होइन, यो चाहिँ इन्ट्री इन्टु फोर्स हुनको लागि चाहिँ कार्यान्वयनमा आउनको लागि त फेरि हामीले डिपोजिट गर्नुपर्ने हुन्छ नि त। लेटर अफ एक्सचेन्ज दिएर पठाएपछि त्यहाँ डिपोजिट भइसकेपछि उताको यता डिपोजिट हुनु पर्यो, यताको उता डिपोजिट हुनु पर्यो। अहिले त नेपालले उसलाई पठायो, अब त्यसले उसले चाहिँ हामीले चाहिँ यो रिसिभ गऱ्यौँ र भनेर उसले नोटिसमा लिएर चाहिँ उसले स्वागत गरेर हामीलाई यता पठायो भने त्यो इन्ट्री इन्टु फोर्स हुने भयो। दुइटैले चाहिँ एक आपसमा त्यो चाहिँ एक्सचेन्ज गरेर आफ्नो प्रति चाहिँ उनीहरूले त्यसलाई डिपोजिट गर्ने भए हो। उसलाई अब त्यो स्वीकार्य छैन भने उसले चाहिँ डिपोजिट नगर्न पनि सक्छ, त्यसको नोटिफिकेसन नदिन सक्छ, अथवा नोटिफिकेसन दिइसकेको रहेछ पहिला अमेरिकाले, हामीले त उ गरिसक्यौँ भनेर नेपाललाई पठाएछ भने पनि अब फेरि उसले अब यो कुरा त हामीलाई स्वीकार्य छैन, त्यस कारणले हामीले 30 दिनको नोटिस दिएर यसलाई हामीले टर्मिनेट गर्छौँ, तिमीहरूले भने यस्तो गर्न सक्दैनौ भन्न पनि सक्छ। तर यहाँ चाहिँ के छ भने यो कुराहरू किन आउँदैन भने एमसिसीले पहिले यो कुराहरू जे स्पष्टीकरण पठाएको थियो त्यसैलाई फेरि हामीले व्याख्यात्मक घोषणामा राखेको देखिन्छ नेपाल। जस्तो सडकभरि यो मुद्दा पुगेको थियो, सत्ता गठबन्धनकै दलहरू यसको विपक्षमा हिजोको दिनसम्म उहाँहरूले अकस्मात निर्णय उल्ट्याउनु भएर पास भयो।
हिजो संसदमा अभिव्यक्त नेताहरूकै भाषणहरू सुन्नियो भने पनि यसको पोलिटिकल लेजिटिमेसी उही कतिपय सन्दर्भमा अझ फेस सेभिङको लागि मात्रै हो यसको कुनै कानुनी आधार र यसको चाहिँ नि कानुनी मान्यता हैसियत हुँदैन। केही साथीहरूलाई यो असाध्यै चाहिँ नि राष्ट्रघाती लाग्यो, उहाँहरूलाई लाग्न सक्यो, त्यस कारणले हामीले चाहिँ यतिसम्म गर्न सक्ने ठाउँसम्म हामी गयौँ भनेर सत्तापक्षकै नेताहरू सांसदहरू बोलिरहेको हामीले सुनिरहेको थियौँ। यस कारणले यो अहिलेलाई राजनीतिक रूपले उहाँहरूको सेफ ल्यान्डिङ हो, फेस सेभिङ हो। त्यसैले यो धेरै ठुलो यसले भोलि वैधानिकतामा चाहिँ नि हामीलाई चाहिँ बल दिने काम चाहिँ गर्दैन भन्ने त्यो तर्क छ। त्यो चाहिँ जस्तो अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ यस्ता भएका छन् कि छैनन्, यसरी व्याख्यात्मक रूपले टिप्पणी गरेर चाहिँ अनुमोदन भाषिन् छैनन्, के छ तपाईँको चाहिँ अध्ययन? तमाम छ यसमा। अब अन्तर्राष्ट्रिय कानुनको प्रिन्सिपलबाट हेरौँ होइन, अन्तर्राष्ट्रिय कानुन चाहिँ कन्सेन्ट थ्योरीमा आधारित हो होइन। राज्यको कन्सेन्ट टु बी बाउन्ड बाई द ट्रिटी होइन। त्यसबाट चाहिँ आफू बाँधिने कुरा उसले एक्सेप्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। राज्य त सार्वभौम हुन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय कानुन भनेको ल बिट्विन द स्टेट, नट एबभ द स्टेट होइन। राष्ट्रिय कानुन के छ भने तपाईँ हामी सबैभन्दा माथि कानुन हुन्छ, राज्यका संस्थाहरूमाथि कानुन हुन्छ, संविधान हुन्छ भन्छ होइन। तर अन्तर्राष्ट्रिय कानुन त्यस्तो होइन। अन्तर्राष्ट्रिय कानुन भनेको बिट्विन द स्टेट हो यो है। त्यस कारणले यो बिट्विन द स्टेट भइसकेपछि जे कुरा उसलाई स्वीकार्य छ त्यो कुरासम्म उसले चाहिँ अब सन्धि गर्ने हो। अब स्वीकार्य नभएको कुरा आफ्नो कुराहरू राख्छ, उसले राख्दाखेरि अब डिल नहुन पनि सक्छ नि, डिल हुनैपर्छ भन्ने छैन नि, नो डिल पनि त हुनसक्छ नि है। त्यस कारणले यसमा चाहिँ नेपालले त्यो कुरा राख्यो। त्यसलाई फेस सेभिङ मात्रै भनेर बुझ्नु हुँदैन, फेस सेभिङ पनि हो तर यो चाहिँ कानुनी दस्तावेज पनि हो। यसले चाहिँ कानुनी अर्थ पनि राख्छ। यो भियना कन्भेन्सनले नै भन्छ, भियना कन्भेन्सनले सप्लिमेन्ट्री मिन्स अफ इन्टरप्रिटेसन भन्छ है। त्यो भनेको के छ भने यो चाहिँ तयारीको क्रममा भएका एक्सचेन्ज अफ लेटर्स, यस्तै खालका व्याख्यात्मक टिप्पणी एकपक्षीय रूपमा गरिया रहेछ भने त्यो कुरालाई उसले मान्यता दिएको छ, गाइडलाइनै बनाएको छ। यो चाहिँ अब अन्तर्राष्ट्रिय कानुन आयोगले गाइडलाइन बनाएको छ, नेपालकै चाहिँ कानुन मन्त्रालयले पनि गाइडलाइन बनाएको छ यस सम्बन्धी। जस्तो यति धेरै हामीसँग रेफरेन्स र यति धेरै हाम्रा चाहिँ अभ्यास राष्ट्रिय रूपले र अन्तर्राष्ट्रिय रूपले पनि यहाँले भने जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता व्याख्यात्मक टिप्पणी हुने र यसलाई मूल सम्झौतालाई पनि काट्न सक्ने संसदले अनुमोदन गरेर काट्न सक्ने चाहिँ होइन है। यहाँ फेरि भनेको जस्तो एमसिसीमा उठाइएका यी चाहिँ नि केही विवादित भनिएका, हजुर खास गरी कम्युनिस्ट पार्टीहरूले विवादित बनाएका, आशंका गरेका हजुर यी कुराहरूलाई त यसले रोक्छ, छेक्छ 12 बुँदेले। सन्धिको यसको जुन चाहिँ फन्डामेन्टल अब्जेक्टिभ हो नि, यसको चाहिँ त्यसको चाहिँ विपरीत चाहिँ जान सक्दैन। यो त्यसकै अधीनको कुरा हो, त्यसलाई खालि स्पष्ट मात्रै गरेको हो। सन्धिमा भएका प्रावधानहरू मध्ये कतिपय दफा चाहिँ म मान्दिनँ, कतिपय धाराहरू अहिले लागू नगरौँ जस्तो इन्डो पेसिफिकमा बाँधिएको मानिने छैन, कन्ट्राडिक्ट गर्ने गरी चाहिँ हुँदैन। कहिले पनि रिजर्भेसन अथवा व्याख्यात्मक टिप्पणी होइन, यो चाहिँ इन्टरप्रेटिभ डिक्लरेसनहरू सन्धिको पर्पस, त्यसको इन्टेन्ट होइन सँग चाहिँ बाजिने गरी चाहिँ हुँदैन। खालि त्यसलाई स्पेसिफाई गर्ने, अलि भेग ल्याङ्ग्वेज छ भने त्यसलाई स्पेसिफाई गर्ने नि त होइन। किनभने ल्याङ्ग्वेजको त विभिन्न अर्थहरू आउँछ नि त, त्यसलाई चाहिँ स्पेसिफाई गर्ने। डिक्सनरीमा हेर्दै जानु हो विभिन्न मिनिङहरू आउँछ, कन्टेक्स्ट अनुसारको मिनिङ हुन्छ, त्यसलाई चाहिँ हामीले यो बुझ्यौँ भनेर भन्ने हो। भनेको त्यहाँ उल्लेख भएका भनिएका विवादास्पद डिक्सनरी मात्रै, एक किसिमले यो डिक्सनरी सम्झिनुहोस् न। हामीले चाहिँ यो डिक्सनरी पऱ्यो, हाम्रो लागि यो शब्दको अर्थ यो हो, हामीले यसलाई चाहिँ हामीले यसको व्याख्या गर्नु पर्यो भने यसलाई आधार मान्छौँ है। तिमीलाई अब स्वीकार्य छ कि छैन, तिमीले अब स्वीकार्य छ भनेर भनिदियो भने त धेरै राम्रो भयो। भनेनौ भने मौन बस्यो भने पनि भोलि डिस्प्युट जहिले आउँछ त्यतिखेर हामीले यो कुरा दाबी लिन्छौँ, हामीले यो अर्गु गर्छौँ भनेर पहिल्यै पूर्व जानकारी गराएको उसलाई हामीले यो अर्गु गर्छौँ है। हामीले नेपाली जनतासँग यो भनेको छ, योभन्दा दायाँ बायाँ जाँदैनौँ, ट्रस्ट हुन्छ नेपाली जनतासँग भन्ने कुरा। भोलि आइपर्ने कानुनी उल्झनमा हामीले यो चिजलाई यो गर्छौँ, यो चाहिँ उसलाई ओपन सेक्रेट हो यो होइन। भोलि नेपालले चाहिँ यो अडान राख्छ, यो आर्गुमेन्ट गर्छ, भोलि अब डिस्प्युट आउँदाखेरि नेपालले यो अर्ग्यु गर्छ, त्यतिखेर चाहिँ अब हामीले अब हाम्रो पोजिसन राख्दाखेरि फेरि चाहिँ अब के नराम्रो हुने हो कि छुटिनु पर्ने हो कि भनेर अहिले छुट्टिए पनि भइहाल्यो। नत्र त्यतिखेर जतिखेर डिस्प्युट आउँछ, अब डिस्प्युट आउँदा हामीले यही आर्गुमेन्ट राख्छौँ, यही दस्तावेज अनुसारको व्याख्या गर्छौँ, त्यो उसलाई स्वीकार्य भएन भने 30 दिनको सूचना दिने अनि आफ्नो बाटो लाग्ने, तत्काल त्यो खारेज हुने प्रक्रियामा जान्छ। त्यसैले यो भनेको सार्वभौम सत्ताको अभिव्यक्ति हो कि नेपाल सार्वभौम हो भन्ने कुराको अभिव्यक्ति हो यो। यसमा त्यसकारणले सार्वभौम सत्ता हानि भयो के हो, यसबाट अब यो कुरा हामी सार्वभौम छौँ, नेपाल सार्वभौम हो, इक्वेली चाहिँ सार्वभौम हो अमेरिका र नेपाल भन्ने कुराको अभिव्यक्ति हो यो।
यस्ता कन्सर्नहरू पक्षधर राष्ट्र अर्कोले पनि हाम्रो चाहिँ यी कन्सर्नहरूलाई सम्बोधन गराइदिन सक्थ्यो होला नि होइन, तर ऊ त्यो तयार भएन। होइन अब यो हामीले होइन हामीले एकतर्फी व्याख्या गरेर जानुपर्ने यसमा एउटा रियालिटी के बुझ्नुपर्छ भने हामी ग्रान्ट लिने पक्ष हो होइन, ग्रान्ट लिने पक्ष हो। यहाँ चाहिँ हामीले उद्योगपतिलाई गएर पार्टीका कार्यकर्ताले यति चन्दा दिन्छौ कि दिन्नौ, नभए चाहिँ यसो गर्छु उसो गर्छु भनेर ब्ल्याकमेलिङ गरे जस्तो हुँदैन होइन। यो ग्रान्टलाई हामीले पहिला चाहिँ गुड फेथमा सम्झिनु पर्यो नि त। ग्रान्ट लिने हो भने ग्रान्टै नलिने पोलिसी पनि हुन्छ, कतिपय देशहरूले ग्रान्टै लिँदैनन्, ठिक छ, ऋण मात्रै लिन्छन्, ग्रान्ट लिँदैनन्। अब त्यो स्थितिमा हामी पुग्यौँ। अब ग्रान्ट ल्याऊ भनेर कसैले अफर गर्यो भने पनि हाम्रो राष्ट्रिय अस्मितामाथि आँच आउँछ भनेर कसैले सोच्छ भनेदेखि त अब त्यो अवस्था हाम्रो नेपालको भइसकेको छ कि छैन, त्यसो भने अरूको पनि ग्रान्ट नलिए भयो होइन। तर ग्रान्ट दिने पक्षले आफ्नो चाहिँ देशको नेसनको एउटा ट्रेजरीबाट चाहिँ खर्च गर्नुपर्ने, त्यहाँको जनताको ट्याक्स पेयरको मनी चाहिँ प्रयोग गर्नुपर्ने भए हुनाले उनीहरूले आफ्नो रुल रेगुलेसन अनुसार व्यवस्थित गर्छ। नेपालले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। एउटा उद्योगपतिले पनि त उसको पनि त एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुन्छ। उसले पैसा दिँदाखेरि होइन गाँजा खेती गर्नको लागि चाहिँ मैले चाहिँ मलाई ल्याऊ, यो पनि सामाजिक अभियान हो भनेर माग्यो भने अहिले दिँदैन नि। भोलि ल गाँजा खेती गर्ने कुरा लिगल भयो भनेदेखि ल चाहिँ जडीबुटी नै रहेछ, यो औषधिजन्य रहेछ भनेर भयो नि भने त्यतिखेर देला उद्योगले। नत्र उद्योग ऊ पनि त एकाउन्टेबल छ नि त होइन। रक्सी पसल चाहिँ खोल्नको लागि चाहिँ मलाई यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको फन्ड देऊ 2% चाहिँ दिनुपर्छ भनेको छ होइन। हो अब त्यो त गर्दैन नि त। हो त्यो चाहिँ त्यहाँ उसको पनि आफ्नो एकाउन्टेबिलिटी छ, अमेरिकन सरकारको पनि। यो बढी चाहिँ कानुनी विषय थियो, बढी राजनीतिक विषय बन्यो। सडकदेखि सदनसम्म जुन बहस उठ्यो, छलफल उठ्यो, यसमा चाहिँ हाम्रो अलिकति म्याच्युरिटी नपुगेर हो। म्याच्युरिटी नपुगेरै भन्दा पनि अब यो चाहिँ के छ भने अब यो हाम्रोमा यो षड्यन्त्रको सिद्धान्त, कन्स्पिरेसी थ्योरी, अब यताबाट सुरु हुन्छ। यही व्याख्यात्मक टिप्पणीले पनि त्यो सङ्केत गर्छ नि त। हामी यसलाई अब के छ पनि गर्न सक्दैनौँ, स्वीकार्न पनि सक्दैन। कुरा चाहिँ पहिला चाहिँ हामीले प्रोफेसनल्ली हेर्नुपर्छ। प्रोफेसनल्ली हेरिसकेपछि प्रोफेसनल ओपिनियनहरू आउँछ। प्रोफेसनल ओपिनियन आइसकेपछि अनि त्यसमा चाहिँ पोलिटिसियनहरूले ओपिनियन बनाउँदा राम्रो हुन्छ। तर यहाँ के गर्नुभयो, भीम रावलले आगो जोस्नुभयो होइन। अब यो चाहिँ पुरै कन्स्पिरेसी थ्योरीबाट हेरियो, यसलाई सबै कुरा त्यसरी चित्रण गरियो होइन। त्यो चाहिँ गर्दाखेरि के भयो भने अब यो धेरै पर पुगिसक्यो। पर पुगिसकेपछि आशंका भयो, अब सबैलाई आशंका भयो, मार्ने काट्नेसम्म कुरा गर्नुभयो होइन। त्यो भइसकेपछि त आशंका त निवारण गर्नु पर्यो नि। हामी पनि त फेरि चाहिँ नेपालको संसद, नेपालको सरकार पनि जनतालाई आशंका लाग्दै त गर्नु भएन नि, आशंका निवारण गर्नु पर्यो। जनताको एउटा चाहिँ ट्रस्ट जित्नु पर्यो र त्यो ट्रस्ट जितिसकेपछि त्यो ट्रस्टलाई ब्रिच गर्नु भएन। उसले चाहिँ अहिले एउटा ट्रस्टको लागि चाहिँ त्यो दस्तावेज अगाडि सार्यो, भोलि त्यसमा लेखिएको कुरा उसले ब्रिज गर्न पाएन नि त नेपाल सरकारले। किन भन्दा ऊ त संसदप्रति र जनताप्रति एकाउन्टेबल छ नि। अब अमेरिकाले पनि सोच्ने त्यही हो, संवैधानिक लोकतन्त्र अन्तर्गत होइन। यता नेपालले पनि सोच्ने त्यसै गरी हो। त्यसकारणले भीम रावलले जसरी प्रस्तुत गर्नुभयो, यस्तो भनेदेखि त देशमा आगो लाग्छ। हेर्नुहोस्, जुनसुकै तपाईँले असल नियतले कुनै काम गर्नुभयो भने पनि तपाईँ चाहिँ अब एउटा प्रश्न भीम रावलको मात्रै भएन होइन, उहाँले गठबन्धनकै दलहरू होइन, उहाँले पहिला उहाँले सुरु गर्नुभयो। यो चाहिँ सम्हाल्न नसकिने अवस्थामा पुगिसकेपछि त्यसमा चाहिँ कुरा गरिरहँदाखेरि पनि केही दलले यो नेपाल बन्दको घोषणा गरेको छ होइन, एमसिसीको विरोधमा, जुन चाहिँ कार्यान्वयनको चरणमा अगाडि बढ्यो। अब हिजोको दिनबाट त्यो मान्न सकिन्छ नि। कार्यान्वयनको चरण पुगेको छैन अझै, किन भन्दा उहाँहरूले त्यो डिपोजिट कहिले गर्नुहुन्छ होइन, इन्ट्री इन्टु फोर्सको चाहिँ मिति कुन हो त्यो पहिला थाहा हुनु पर्यो नि त। तयारी यहाँ भइसकेको छैन नि त। एमसिए नेपालले सबै तयारी गरिसक्यो भयो त। इन्ट्री इन्टु फोर्स त्यसको लागि चाहिँ डिपोजिट गर्दै भयो, एक्सचेन्ज गरिहाले भयो होइन भने चाहिँ अब कहिले हो त्यो त बाँकी नै होला जस्तो लाग्छ मलाई। अब चाहिँ कार्यान्वयनका प्रक्रिया र चरणहरू के हुन्छन् त्यसो भए? कार्यान्वयनको चरण भनेको के छ भने अब 5 वर्षको कार्यकाल भएको एमसिसी सम्झौता हो। त्यसको लागि चाहिँ अब कुन मितिबाट चाहिँ इन्ट्री इन्टु फोर्स हुन्छ त्यो चाहिँ घोषणा गर्न बाँकी छ। यहाँ अनुमोदन पो भयो त होइन, हामी पक्ष राष्ट्र भयो ल, ठिक छ। तर पक्ष राष्ट्र कतिखेर इफेक्टिभ हुन्छ त्यो उता हामीले अमेरिकालाई पठाइसकेपछि अमेरिकाले पनि यतातिर चाहिँ उसले जानकारी दिइसकेपछि दुई ठाउँ नै त्यो डिपोजिट हुनु पर्यो नि त। अनि अन्तर्राष्ट्रिय सन्धि हो भनेदेखि त इन्टरनेसनल एउटा चाहिँ अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घमा पनि हामीले डिपोजिट गर्नुपर्ने हुनसक्छ होइन। अब राजपत्रमा हामीले प्रकाशन गर्नुपर्ने हुन्छ नेपालले। यसका विभिन्न चरणहरू छन्। त्यसकारणले कुन दिनदेखि लागू हुने भन्ने कुरा एमसिए नेपालले अब चाहिँ प्रोजेक्ट रन गर्नको लागि पूर्व तयारीहरू कति गरेका छ छैन भन्नेमा आधारित कुरा। अब चाहिँ यो संसदबाट अनुमोदन भइसकेपछि एमसिए नेपालमा गयो अथवा एमसिए नेपालले जुन दिनदेखि तयारी गर्छ त्यो दिनबाट हो कार्यान्वयनको समय र त्यो दिनबाट हो गनिने 5 वर्षको अवधि? 5 वर्षको अवधि चाहिँ कहिलेदेखि गनिन्छ? 5 वर्षको अवधि त त्यो इन्ट्री इन्टु फोर्स त्यहाँ चाहिँ एउटा क्लज छ होइन।
त्यो हो भनेको त्यसको लागि चाहिँ एक्सचेन्ज गर्नु पर्यो र यो दिनदेखि इफेक्टिभ भनेर भनिदिनु पर्यो त्यहाँनिर होइन यो दिनदेखि लागू हुने गरी हामीले एक्सचेन्ज गरेका छौँ भनेर भन्नु पर्यो त्यो चाहिँ एमसिए नेपाल मार्फतै हुन्छ होइन त्यो त नेपाल सरकारले गर्नुपर्छ होइन त्यो त्यो त पुरै डिप्लोमेटिकबाट एमसिए नेपाल त नेपालको मात्रै भयो उसलाई चाहिँ इन्टरनेसनल अथोरिटी छैन उसलाई होइन त्यो चाहिँ जुन फुल पावर भन्छ फुल पावर भनेको सन्धि गर्ने अधिकार पूर्ण अधिकार प्राप्त जो हो उसले चाहिँ पठाउनु पर्छ उसको तर्फबाट पठाउनु पर्छ अबको कति समय यसले लिन्छ अथवा यसका कानुनी अरू थप प्रक्रियाहरू के हुन्छन् किनभने 5 वर्षभित्रमा ट्रान्समिसन लाइन र सडक विस्तारको कुरा जुन छ त्यो कार्यान्वयनको चरणमा गइसकेपछि मात्रै अब त्यसको चाहिने भोलि क्वेसन र त्यसको चाहिने कति प्रभावकारी हुन्छ हेर्ने होला यसको समय कति लिन्छ अब किनभने मेन कोर्स त हामीले पार गऱ्यौँ यो पार्ट त मैले अब त्यति भन्न सक्ने कुरा भएन होइन 5 वर्षभित्र सकिन्छ 5 वर्षभित्र सकिएन भने त्यो नेपाललाई लस हुने कुरा हो होइन 5 वर्षभित्र सकिएन भने बाँकी चाहिँ त्यसपछि त एक्सटेन्सन हुँदैन 5 वर्षभित्र यो जति रकम हो 500 मिलियन खर्च गरिसक्नुपर्छ त्यो अनुसार हेर्दाखेरि खर्च गरेन भनेदेखि 5 वर्षपछि चाहिँ त्यो एलाउ हुँदैन जस्तो लाग्छ मलाई त्यो हुँदैन त्यो एक्सटेन्सन हुन्छ भनेर लेखेकै छैन यसमा त्यसपछि त नेपालले लगानी गर्नु पर्यो किन भन्दा एमसिए नेपाल नेपालको संस्था हो त्यसमा टोटल्ली 100% नेपाली संस्था हो कसैले कम्पनी पनि भने एमसिसी कम्पनी भने त्यो होइन बिल्कुलै त्यो नेपालको संस्था हो भोलि चाहिँ 5 वर्षपछि त्यो नेपालको संस्था एमसिए नेपाललाई तपाईले छुट्टै कतै लगेर गाभिदिए पनि हुन्छ विद्युत प्राधिकरणमा लगेर गाभिदिए पनि हुन्छ अथवा त्यसलाई त्यसै राखे पनि हुन्छ त्यो विकास समिति ऐन अन्तर्गतको एउटा चाहिँ संस्था हो त्यो कुनै ठुलो कुरो नै होइन त्यहाँ चाहिँ सबै नेपालीहरू हुन्छन् सबै नेपालीले काम गर्ने हो त्यहाँ एउटा अवस्था छ नि जस्तो अब तपाईँ शङ्का गरिरहनुहुन्छ विश्वासै गर्नुहुन्न भन्ने त अर्कै कुरा भयो तर आम रूपमा एउटा मनोविज्ञान चाहिँ सिर्जना भयो खास गरी यो विषयमा अलिक बढी लेख्ने बोल्ने र आश्वस्त पार्ने भोलि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान सक्छौँ यी चाहिँ प्रावधानहरूमा टेकेर जान सक्छौँ विश्वका अभ्यासहरू यस्ता छन् भनेर यसको लिगल फ्याक्टरबाट चाहिँ जाने र यसको व्याख्या गर्ने तपाईँहरू जस्ता कानुन व्यवसायहरू र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका बारेमा व्याख्या गर्ने डिप्लोमेटिक चाहिँ सेक्टरका व्यक्तिहरू यो भोइस चाहिँ अलिक कमजोर भयो जसले आश्वस्त हुने जनमत खोजिरहेको थियो जनमतले आश्वासन खोजिरहेको थियो विश्वसनीय वातावरण खोजिरहेको थियो त्यो पक्षलाई सम्बोधन गर्न नसकेका कारणले आजको दिनसम्म पनि एमसिसी पास गर्ने बित्तिकै साम्राज्यवादी मुलुक अमेरिका हतियारसहित प्रवेश गर्छ नेपालको स्वाधीनता र सार्वभौमसत्ता हडप छ र यो एउटा चाहिँ क्रीडास्थल हुन्छ भन्ने थियो त्यो अलिक कमजोरी भाव हाम्रो एकदम त्यसमा के छ भने त्यो चाहिँ अब हाम्रो त के कमजोरी भन्ने अब यो चाहिँ परराष्ट्र मन्त्री जो हुनुहुन्थ्यो कानुन मन्त्री जो हुनुहुन्थ्यो जो महाधिवक्ता हुनुहुन्थ्यो हैन उहाँहरूको कमजोरी हो उहाँहरूले बुझाउन सक्नु भएन नि त है उहाँहरूले बुझाउन सक्नु भएन परिस्थिति धेरै भड्क्यो यही विषयमा आइडियोलोजिकली व्याख्या गर्दैन मैले रोक्दिएँ त यही विषयमा तपाईँहरू जस्ता अन्तर्राष्ट्रिय कानुन जानेका पढेका मान्छेहरूलाई बोलाएर परराष्ट्र मन्त्री कानुन मन्त्रीले कतिपल्ट छलफल गर्नुभएको थियो भयो कतै अब अलि धेरै पछाडि चाहिँ त्यस्तो अब उहाँहरूले होइन अरू अलि सिनियर नेताहरूले कसैले चाहिँ टेलिफोनमा अथवा भेटेर चाहिँ छोटो छोटो कुरा गरे हो जब त्यो गरिसकेपछि यसको निकास के होला भनेर त्यो चाहिँ 4 महिना अगाडि चाहिँ मलाई चाहिँ सोधिया थियो हैन मैले चाहिँ यही कुरा भने परिस्थिति भड्किसकेको छ अब एउटा कलङ्कको विषय बन्यो यसको पक्षमा बोल्यो कि अब चाहिँ यहाँ मारकाटको कुरा गर्छन् बाटो सडकमा हिँड्न पनि नपाएला जस्तो भइसक्यो सत्य कुरा आफूले जानेको सत्य कुरा आफ्नो एक्सपर्टिज अनुसारको आफ्नो भ्यू ओपिनियन दिँदाखेरि पनि अब कुटाई खाए लागि जस्तो अथवा दलाल भन्देलान् कि जस्तो विदेशीको दलाल भन्देलान् कि जस्तो अवस्था छ त्यसकारणले जनताले चाहिँ केही न केही भए पनि यसको चाहिँ एउटा सम्भावित जुन एउटा जोखिम छ प्रतिकूलता छ त्यसलाई निवारण गर्ने कुरा केही न केही भए पनि फेस सेभिङको लागि गर्नुपर्छ भनेर फेस सेभिङ भन्ने शब्दै प्रयोग गरेको थिएँ मैले गर्नुपर्छ त्यसको लागि अब चाहिँ संशोधन हुन्न भनिसकेको छ तपाईहरु संशोधन माग्नुहुन्छ उनीहरु संशोधन हुन्न भनेको छ तर उनीहरुले चाहिँ यसको दुरुपयोग हुँदैन यो भनेको यो भनेर फेरि उनीहरुले व्याख्या गरेर त पठाइदिएको छ हाम्रो प्रश्नहरुको चाहिँ जवाफ दिएको छ भने यसैको वरिपरि समाधान छ त्यो भनेको चाहिँ यो व्याख्यात्मक टिप्पणी अथवा एक्सप्लानेटरी चाहिँ डिक्लेरेसन तपाईहरुले पठाउन सक्नुहुन्छ त्यो कुरा चाहिँ युनिलेटरली गर्नुहुन्छ ठीक छ उता उले रिसिभ गर्यो र एक्नोलेज गर्यो वेल रिसिभड मात्रै भन्यो भने पनि हैन त्यो किसिमले त हामीले उले स्वीकार्यो भन्ने सम्झिन्छौं त्यति भएपछि तपाईले देखेको जुन चाहिँ सम्भावित चाहिँ खतरा छ यसबाट भविष्यमा आउने त्यो चाहिँ हट्छ लेटर अफ एक्सचेन्जबाट त्यो दुईटै पक्षले त्यसलाई आफ्नो सन्धि सँगै राख्यो भने अथवा एनेक्समै राख्दियो भने एनेक्स त फेरि त्यहाँ थपघट गर्न पाउने खालको पनि छ नि त्यसमा हैन अदल बदल पनि हुने खालको छ त्यहाँ त्यति गर्यो भने यसबाट हुन सक्ने कल्पित आशंकाहरू चाहिँ निवारण हुन्छ भनेर सल्लाह चाहिँ दिया थियो हैन मैले आफूले दिएको थिएँ सल्लाह चाहिँ मैले
अब तर के छ भने अब परिस्थिति धेरै भड्किसकेका थियो र उहाँहरूले अब हरेक कुरालाई चाहिँ एउटा त्यो प्रदूषणको तहमा पुगिसकेपछि बल्ल चाहिँ उहाँहरूले त्यसलाई फिल गर्नुहुन्छ। अगाडि रोकथामको चरणमा उहाँहरूले यस्ता कुराहरू हामीसँग सम्पर्क गरे भए यो कुरा हुँदैन थियो हैन। रोकथामको चरणमा उहाँहरूले गर्नु भएन। रोकथामको चरणमा गर्नु भएन, लास्ट आवरमा परिस्थिति भड्किसकेपछि एउटा बौद्धिक प्रदूषण फैलिसकेपछि, राजनीतिक प्रदूषण फैलिसकेपछि बल्ल चाहिँ अब उहाँहरूले हामीसँग सम्पर्क गर्नु, तर हामीले पब्लिकली चाहिँ भनिदिन सक्ने अवस्था भएन त्यतिखेर। किन भन्दा यस्तो अवस्था आयो कि हामी चाहिँ यो बोल्नै नसकिने जस्तो अवस्था पनि आयो। तपाईँ अन्तर्राष्ट्रिय कानुनको मैले पटक पटक जोडिरहेको छु, अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएको कारणले गर्दाखेरि तपाईँले अझ त्यो आम तहले बुझ्ने गरी भनिदिनु होला। यद्यपि यो 12 बुँदे व्याख्यात्मक टिप्पणीले ती चाहिने हाम्रा बाध्यता होइनन् भनेर हिजो अनुमोदन गरिसकेका छ। एमसिसी भन्ने बित्तिकै यसलाई चाहिँ अमेरिकन सेक्युरिटी अथवा अमेरिकन चाहिने स्ट्राटेजी, इन्डो पेसिफिक रणनीति अन्तर्गतै आएको यो सहयोग हो। सहयोग पनि होइन, यो त चाहिने हार्ड पावरका रूपमा आएको चाहिने परियोजना हो। यसलाई न लगानी न चाहिँ यो आर्थिक सहायता, यो विकास परियोजना होइन भनेर लामो समय हामी चाहिँ त्यहाँ छलफल गऱ्यौँ। र पछिल्लो समय युक्रेनमा जे भइरहेको छ, रसियाले जे आक्रमण गरिरहेको छ, नेटोमा चाहिँ संलग्नता हुने युक्रेनको चाहिने चाहनालाई रसियाले नरुचाएका कारणले आक्रमण भनिएको छ। यसरी हेर्दाखेरि त्यो पक्षलाई बल पुग्ने गरेको स्थिति थियो। अब यसलाई चाहिँ अलि अझै, किनभने आशंका त अहिले पनि छ नि, अहिले पनि छ, उहाँहरूलाई गाह्रो भइरहेछ। संसदबाट अनुमोदन गरे पनि, फेस सेभिङ भए पनि अझै पनि अब केही बेरमा प्रचण्डले आफ्ना चाहिँ धारणा राख्दै हुनुहुन्छ पार्टीको पत्रकार सम्मेलन गरेर। यसमा भोलिका खतराहरू तपाईँले केही देख्नु भएको छ? त्यस्तो हुन सक्ने भएको अवस्थामा कानुनी चाहिँ उपचार अन्तर्राष्ट्रिय तहमै गएर, अदालतमै गएर खोज्न सकिने? मैले यसमा मलाई लागेको कुरा होइन, अब अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको हुनाले यद्यपि प्र्याक्टिस त यसमा कम छ हाम्रो। किन नेपालमा अन्तर्राष्ट्रिय कानुनको के प्र्याक्टिस हुन्छ र हामी बढी अब मानव अधिकारको बढी प्र्याक्टिस गर्छौँ अन्तर्राष्ट्रिय कानुन पढेकाले। अब यो सम्बन्धी अब प्र्याक्टिस कमै हुन्छ। हामीले मूलतः संवैधानिक कानुनको बढी प्र्याक्टिस गरिरहेको हो यहाँ नेपालमा, नेपाल कोर्टमा गर्दाखेरि। र यसमा मैले बुझेको कुरा र अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू पनि के छ भने, मैले चाहिँ यो संवैधानिक लोकतन्त्र मैले हेर्ने के हो, रुल बेस्ड एप्रोच। मैले अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दा, डिप्लोमेसीको कुरा गर्दा, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा मैले संयुक्त राष्ट्रसङ्घको बडापत्र सम्झिने हो। बडापत्रमा को छ, त्यहाँ चाहिँ अब हामी सबै सदस्य राष्ट्र छौँ, तर त्यहाँ चाहिँ महासभा पनि छ। महासभामा एक्जिक्युटिभ अथोरिटी छैन। एक्जिक्युटिभ अथोरिटी कार्यकारी अधिकार चाहिँ सुरक्षा परिषदमा छ। सुरक्षा परिषदको 5 वटा चाहिँ सदस्यहरू छन्, ती चाहिँ स्थायी सदस्य हुन्, उनीहरूसँग भेटो पावर पनि छ। हो तिनीहरू चाहिँ को चाहिँ यो रुल बेस्ड एप्रोचमा बढी छन् भनेर हेर्दाखेरि ट्र्याक रेकर्ड हेर्ने हो हामीले हैन। अब के छ भने रुल बेस्ड एप्रोचबाट कसले बढी गरिरह होला भनेर हेर्दाखेरिको अवस्थामा त्यहाँ चाहिँ हामीले केही न केही, त्यहाँ पनि लोकतन्त्र छ नि त, संयुक्त राष्ट्रसङ्घमा लोकतन्त्र छ। हामीसँग नेपालसँग धेरैभन्दा धेरै पक्ष राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले सपोर्ट गरे भने हाम्रो सार्वभौमसत्ता जोखिममुक्त हुन्छ। हामीलाई कुनै पनि देशले इन्भेड गर्न सक्दैन हैन, खान सक्दैन नि हामीलाई। हाम्रो वरिपरि त खाइदिएको छ नि छिमेकीले, कसैले तिब्बत खाइदिएको छ, कसैले चाहिँ सिक्किम खाइदिएको छ, कसैले देश टुक्राइदिएको छ, पाकिस्तान टुक्राइदिएको छ हैन। यो यतापट्टि छ नि, भूराजनीतिक जोखिम त यतै छ नि हैन। हो त्यो हुँदा पनि चाहिँ संयुक्त राष्ट्रको सुरक्षा परिषदमा र महासभामा कसले बोलिदिन्छ अहिलेसम्म नेपाललाई? कसले बोलिदिएको छ? ट्र्याक रेकर्ड हेरौँ न। नेपालले सदस्यता पाउनुहुन्न भने त दक्षिणै हो नि हाम्रो हैन। शान्ति क्षेत्रको प्रस्ताव चाहिँ त्यत्रो चाहिँ सदस्य राष्ट्रहरूले चाहिँ सबैले स्वीकार गर्दा पनि दक्षिणको शक्तिले त गरेन नि हाम्रो। त्यतिखेर कसले गर्यो हामीलाई भन्नुहोस् न। त्यसकारणले यो लोकतन्त्र, हामी एउटा लोकतान्त्रिक फ्रेमवर्कभित्र हेर्दाखेरि बढी चाहिँ हामीले ट्रस्ट गर्नुपर्ने कसलाई हो भन्ने कुराहरू हेर्नुपर्छ। मैले यसबाट के निष्कर्ष निकाल्छु भने, यसमा भोलि सुरक्षा परिषदमा अथवा महासभामा हुँदाखेरि नेपालमाथि कहीँ त्यस्तो आयो, नराम्रो कुरा भयो भने पनि बोलिदिने राष्ट्रहरू भनेको पश्चिमा राष्ट्र नै हो। किन भन्दा उनीहरूले चाहिँ यो रुल बेस्ड एप्रोचमा अलि बढी ध्यान दिन्छन्। कहीँ न कहीँ त्यसलाई लगेर चाहिँ एउटा चाहिँ भनौँ न, अब क्राइमियालाई खाइदियो रसियाले, अहिले कसले गरिरहेछ? युक्रेनलाई अहिले खाँदैछ, अहिले कसले बोलिदिरहेछ भन्नुहोस् न? चाइनाले त बोलिदिएन, इन्डियाले पनि बोलिदिएन है। फेरि म यो छिमेकी राष्ट्रलाई म धेरै आरोप लाउन चाहन्न। छिमेकीसँग एकदमै हाम्रो विश्वासको सम्बन्ध, चाइनासँग राम्रो सम्बन्ध छ हाम्रो। तर अहिले चाहिँ हेर्नुहोस् न, फ्रान्स जर्मनीहरुले सहयोग गर्ने, कसले हेर्छ? कसैले हेर्यो र हैन। भोलि मङ्गोलियालाई हुँदा कसले हेर्छ? न रसियाले हेर्छ न चाइनाले हेर्छ। दुईटा देशको बिचमा छ त्यो देश हैन। त्यही पश्चिमाले हेर्दिने हो। क्राइमियाको बारेमा
चाइनाले हेरेन, रसियाले हेरेन, पश्चिमाले हो त्यो बोलिदिएको। युक्रेनको बारेमा त्यही पश्चिमाहरूले बोलिदिएछ, बरु नेपालले बोलिदिएछ, इन्डियाले चाइनाले त बोलिदिएन, रसियाले त आफैले इन्भेड गर्यो। यो सबै ट्र्याक रेकर्ड हेर्दाखेरि हामीले चाहिँ यसलाई पनि हेर्नुपर्छ। त्यस कारणले यो हेर्ने भने के हो भने भोलि हाम्रो नेपालको सार्वभौमसत्तामाथि कहीँबाट आँच आयो भने मद्दत गर्ने राष्ट्र को हुन्, तिनीहरूलाई चिडाउने कुरा, तिनीहरूलाई चाहिँ सँग धेरै टसल गर्ने कुरा, त्यो चाहिँ राष्ट्रवाद हुन्छ कि राष्ट्रघात हुन्छ भन्ने कुरा आजै आकलन गर्न सकिन्छ। त्यो चिडिने कुरा त यो एमसिसीले दुई छिमेकीलाई भिडाइदियो नि त। फेरि छिमेकी यसमा भिडिया छैन खासमा, यसमा हामीले चाइना र पक्षधर अमेरिका ताने मात्र। यो चाहिँ यहाँ जसले प्रदूषण फैलायो नि उसले तान्यो, चाइनालाई बोल्न बाध्य बनाएको चाहिँ यहाँभित्रको उत्पात मचाएर हो। त्यो चाइनाले त यसलाई त्यो एमसिसीको कहिले विरोध गरेको छ र, पछि मात्रै बोल्यो, उसले त उपक्रमहरूमा बोलिरहेछ है, घटनाको उपक्रमहरूमा गएर बोल्यो उसले होइन। किन भन्दा पछि चाहिँ अमेरिकाले जुन फोन गर्यो रे, फोन गरिसकेपछि चाहिँ एउटा चाहिँ कोर्सिप डिप्लोमेसी चाहिँ प्रयोग गर्यो रे, अनि त्यसमा चाहिँ यो एमसिसी पास भएन भने चाहिँ चाइनाले रोक्यो भन्ने अर्थ आउँछ भन्यो रे होइन। रेरेका कुरा हुने उनीहरूको लिखित स्टेटमेन्टमा छैन यो। तर उहाँहरूले फोन गरियो भने उहाँहरूले विरोध त अथवा असहमति होइन त भन्नु भएन नि त होइन। उहाँहरूले हरेक कुरामा खण्डन गर्छ गर्दैन, त्यो चाहिँ एउटा डिप्लोमेसीको कुराहरूमा एउटा चाहिँ पार्टीको अध्यक्षसँग भएको कुराको सम्बन्धमा खण्डन गर्न पनि सक्छ, नगर्न पनि सक्छ जस्तो लाग्छ है मलाई। त्यसो भए अब यो एमसिसीका प्रति गरिएका शङ्का निवारण गर्ने यो चाहिँ 12 बुँदे पर्याप्त छ? यो गर्दै नगरे भए पनि हुन्थ्यो होइन। अब किन भन्दा हामीले गुड फेथमा यति कुरा बुझौँ न, तपाईँले एउटा ऐन पढ्नुहोस् अथवा नियम विनियम पढ्नुहोस्, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो ऐनमा प्रयोग भएको तपसिल बमोजिमको शब्दको अर्थ तपसिल बमोजिम हुनेछ। त्यसको चाहिँ इन्टेन्ट, त्यो कुनै कानुनी दस्तावेजको इन्टेन्ट भन्दा बाहिर गएर व्याख्या गर्न पाइँदैन भन्ने कुरा छ। अब तपाईँले माथि नै यो आर्थिक सम्झौता हो भनेर लेखिसक्नुभयो भने त्यसमा प्रयोग भएको भाषा शैलीको चाहिँ यो रणनीतिक हो, यो सैन्य हो भनेर तपाईँले व्याख्या गर्नै पाउनुहुन्न। त्यस कारणले यस्ता यी आधारभूत कुराहरू हुन्। यस्ता कुरामा यो इलिट्रेट मान्छेले कुरा गर्ने कुरा एउटा हुन्छ। हामीले त के छ भने सन्धिको पनि त एउटा चाहिँ यसको पदसोपान हुन्छ, आधारभूत सिद्धान्तहरू हुन्छ। युएनको चार्टरमा उल्लेख भएका सिद्धान्तहरू अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त हो। त्यसको खिलाफमा गएर सन्धि चाहिँ बन्या रहेछ भने पनि त्यसलाई चाहिँ त्यसको भ्यालिडिटीमाथि प्रश्न गर्न सक्छौँ। अब जस्तो नि कानुन निर्माणको चाहिँ प्रक्रियामा अब संसदमा ल्याइसकेपछि, संसदबाट अनुमोदन गराउने भनिसकेपछि सबैभन्दा बढी यसको विरोध गरे यहाँले भने जस्तो भीम रावल, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताहरूले जुन विरोध गर्नुभयो, यो विरोधको पछाडिको कारण चाहिँ के थियो त्यसो भए? किनभने विद्यमान कानुनका जुन अस्ति एकजना अर्कै अधिवक्ताको पनि तर्क हामी सुनिराखेका थियौँ, हाम्रो प्रक्रिया यति झन्झटिलो छ, यति चाहिँ अप्ठ्यारो छ, विद्यमान 11-12वटा कानुनले गर्दा ऐनले गर्दाखेरि काम गर्न सकिने स्थिति छैन, त्यसलाई सहजीकरण गर्नका निम्ति मात्रै यो संसदमा लैजाने, त्यो पनि हाम्रो प्रस्ताव, नेपाल पक्षको प्रस्ताव, पक्षधरको चाहिँ प्रस्ताव थियो र यो अनुमोदन हुने प्रक्रियामा गएको हो। यो सिधै अमेरिकनको प्रस्ताव थियो भन्ने थियो। त्यहाँ चाहिँ अप्ठ्यारो के थियो? यस्तो छ, के छ भने मैले अन्तर्राष्ट्रिय कानुन अनुसार भन्छु पहिला है। अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय कानुन अथवा सन्धि, यो चाहिँ भियना कन्भेन्सनले नै भन्छ र यो प्रथाजनित कानुन पनि हो। सन्धि चाहिँ घरेलु कानुनभन्दा माथि हुन्छ नै लेखिया छ सिद्धान्त त, र व्यवहारमा के हुन्छ? व्यवहारमा फेरि संविधानै ठुलो है देशभित्र भन्ने कुरा छ। व्यवहारमा अलमोस्ट सबै देशहरूले यही नै गर्छ र त्यसको के छ, कहीँ व्याख्या गर्नुपर्छ, कन्ट्राडिक्सन रहेछ भनेर व्याख्या गर्नु पर्यो भने पनि त्यसलाई हार्मोनाइज गर्नुपर्छ भन्छ। र हाम्रो सर्वोच्चकै फैसला हेर्ने के अरे नजिरहरू हेर्ने हो भने फेरि सन्धिको व्यवस्था लागू नभएर संविधानकै व्यवस्था लागू गरिदिएको पनि छ। त्यस कारणले सन्धि चाहिँ संविधानभन्दा माथि हुँदैन है, हाम्रो यो चाहिँ अन्तर्राष्ट्रिय कानुन जेसुकै भने पनि भनेर हामीले त्यो एप्रोच गरेको छ। अब अमेरिकाको हेर्नुहुन्छ भने अमेरिका सन्धि चाहिँ अमेरिका पछि राष्ट्र भएको सन्धि चाहिँ अमेरिकन संविधान सरह हुन्छ, सुप्रिम ल अफ द ल्यान्ड मानिन्छ भनेर लेखेको छ उसले। भनेको उहाँ चाहिँ संविधान सरह भयो, हाम्रोमा चाहिँ संविधान सरह भएन, संविधान भन्दा अब तलै भन्नु पर्यो अलिकति, किन भन्दा संविधानको व्यवस्था लागू नभएर ट्रिटी लागू हुन्छ भनेर भनेन हाम्रो कोर्टले, एउटा त्यो कुरा भयो। त्यस कारणले एउटा यो सैद्धान्तिक कुरा यहाँ आयो। अब यो चाहिँ एमसिसीमा के लेखिया छ भने यो चाहिँ अब एमसिसी त 5 वर्षको लागि टेन्युरको लागि आएको,
यो त तुरुन्तै कार्यान्वयन भएर यो गइहाल्नु पर्ने छ, यसलाई त हामीले फिर्ता पठाइहाल्नु पर्ने छ, राख्नु हुँदैन। 5 वर्ष पछाडि जानुपर्छ। अब यो बिचमा चाहिँ कुनै अवरोध नहोस् होइन, खरिद होला के होला होइन, मान्छेहरू अब हायर गर्नुपर्ने के होला, अब विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने होला। यो गर्नलाई के भयो भने अब यहाँको कानुनभन्दा माथि राख्ने भनेर भनियो, अब संविधानभन्दा माथि छैन भन्ने कुरा आयो, अरू कानुनभन्दा माथि राख्ने कुरा आयो। अब अरू कानुनभन्दा माथि राख्ने कुरा हो भनेदेखि चाहिँ के छ भने अब नेपाल पक्ष राष्ट्र भएको सन्धि विभिन्न प्रकारको हुने भयो। एउटा चाहिँ नेपाल सरकारले चाहिँ हस्ताक्षर गरेको, एउटा चाहिँ संसदले अनुमोदन गरेको। अब संसदले अनुमोदन गरेछ भने त्यो कानुन सरह लागू हुन्छ र कानुन र घरेलु कानुन र सन्धि बाजियो भने सन्धिकै प्रावधान लागू हुन्छ भन्यो। संसदबाट अनुमोदन भएको छ भने अब संसदबाट अनुमोदन नभइकन नेपाल सरकारले क्याबिनेटले मात्र निर्णय गरेर अनुमोदन गरे रहेछ भने त्यो चाहिँ नेपाल कानुनभन्दा माथि नहुने भयो। र त्यस्तो अवस्थामा के हुने भयो भने फेरि अन्तर्राष्ट्रिय कानुनले त सन्धि लागू हुनैपर्छ भन्छ। त्यस्तो अवस्थामा के भयो भने अब त्यो सन्धिको प्रावधान कार्यान्वयन गर्नलाई फेरि चाहिँ संसदले अरू कानुन बनाउनु पर्ने भयो के। एउटा सिधै चाहिँ सन्धिको प्रावधान लागू हुने सेल्फ एक्जिक्युटिभ अन्तर्राष्ट्रिय कानुनको ल्याङ्ग्वेज हो। जब अनुमोदन हुन्छ संसदबाट त्यो सेल्फ एक्जिक्युटिभ ट्रिटी भयो। अब संसदबाट अनुमोदन भएको छैन, सरकारले चाहिँ त्यसलाई स्वीकार गरेर पक्ष राष्ट्र भएको रहेछ भने सेल्फ एक्जिक्युटिभ हुँदैन, नन सेल्फ एक्जिक्युटिभ हुन्छ। नन सेल्फ एक्जिक्युटिभ ट्रिटीलाई मान्नु चाहिँ पर्छ, तर कानुन बनाएर है, बाई वे अफ प्रमुलगेसन अफ लेजिस्लेसन संसदले कानुन बनाएर बल्ल कार्यान्वयन हुन्छ। अब यो हो भने के भयो भने संसदले कानुन बनाइदिएको हुनु पर्यो। कानुन पहिले अलरेडी सबै चाहिने कानुन जति सबै छन् भनेदेखि चाहिँ सरकारले निर्णय गरेर क्याबिनेटबाट गरेको भए पनि पुगिहाल्थ्यो। अब त्यो सरकारको तयारी के थियो कसो थियो होइन। अब कति कानुनहरूसँग खरिद बिक्रीका कानुनहरूसँग के कानुन अब आकर्षित हुन्छन् डिटेलमा अब अहिले भन्ने कुरा भएन। त्योसँग कहीँ चाहिँ बाजिने रहेछ भने त फेरि सन्धिको कुरा त रोकिने भयो त्यहाँ। त्यस कारणले अब सन्धिको व्यवस्था लागू हुन्छ भनेर लेख्दैपछि त अनि त्यो चाहिँ खरिद ऐनको अरूको चाहिँ प्रावधान लागू गर्नु पर्ने। यद्यपि खरिद ऐनमा त अन्तर्राष्ट्रिय यो सम्झौता बमोजिम छ भने खरिद ऐन नलाग्ने, सिधै चाहिँ खरिद गर्न पाउने भन्ने पनि लेखेको छ त्यो लेखनलाई। त्यस्तो कुराहरू छ यहाँ। संविधान भन्दा नै माथि संविधानलाई नै यसले चाहिँ मिसइन्टरप्रेट गर्न सक्ने होइन, संसदबाट अनुमोदन गर्दाखेरि हाम्रो कानुनलाई नै चाहिँ यसले काट्ने गरेको तर्कमा त्यसो भए कुनै तुक छैन। होइन, संविधानसँग भन्दा माथि त अब एमसिसीले पनि भनिदिएन, अब नेपालले पनि त्यो कुरा भनेन होइन। दुइटैले क्लियर भइहाल्यो, त्यसको दुइटैको अन्डरस्ट्यान्डिङ एउटै भयो, त्यसमा केही कुरा भएन। यो चाहिँ अनुमोदन भएको छ, च्याप्टर क्लोज हुनुपर्ने हो, तर बहस छलफल त चलिरहन्छ। अनि बहस त लोकतान्त्रिक समाजमा गर्नुपर्छ। यो बहसलाई के छ भने हिंसा उत्तेजना फैलाउने होइन, एउटा चाहिँ यो मुठभेडमै लैजाने, मित्र राष्ट्रहरूको चाहिँ एकदम प्रति घृणा फैलाउने खालको चाहिँ द्वन्द्व त हुन सक्छ नि। भोलि अमेरिकनले पनि हामीलाई यसै गरी घृणा गर्न थाल्यो भने त त्यहाँ पनि त हाम्रा नेपालीहरू छन् होइन। हामी त अहिले त इन्टरडिपेन्डेन्ट छौँ। यो बहस यो छलफलले हाम्रो चाहिँ सम्बन्धमा के असर गर्छ? यी शङ्काले यो तहको प्रधानमन्त्रीको तहबाट, प्रधानमन्त्री भने अहिले चाहिँ नि वर्तमानको कुरा होइन, पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षकै भाषण स्पिचहरू सुन्दाखेरि, त्योभन्दा तलका अन्य जिम्मेवार नेताहरूका चाहिँ भाषणहरू सुन्दाखेरि दात्री निकायप्रतिको चाहिँ घृणा रोष प्रकट हुने खालका, भाव प्रकट हुने खालका अभिव्यक्तिहरू जे आए त्यसले चाहिँ असर गर्छ गर्दैन? अन्तर्राष्ट्रिय सन्धि र सम्झौतामा असर पैदा भयो, संशय पैदा भयो होइन। यति फरक छ कि लोकतान्त्रिक मुलुकमा उनीहरूले यसलाई लोकतान्त्रिक ढङ्गले नै हेर्छन्, तर कुनै अधिनायकवादी व्यवस्था भएको मुलुकले हो भने यसमा चाहिँ धेरै ठुलो चाहिँ उसले चाहिँ द्वेष राख्न सक्छ अधिनायकवादी मुलुकले। यही कुरा लोकतान्त्रिक मुलुकसँग गरे हुनाले यो लोकतन्त्रमा यतिको चल्छ। यिनीहरूको अलिकन परिपक्वता मेच्युरिटी चाहिँ पुग्या रहन्छ, मेच्युरिटी चाहिँ यिनीहरूको बढ्दै जाओस्। यिनीहरू लोकतान्त्रिक छन् भनेर पो हामीले एमसिसी दिएको हो। अब लोकतान्त्रिकै नभएर फेरि चाहिँ अब जङ्गली युगतिर फर्किने खालको कुराहरू भयो, हिंसातर्फ फर्किने कुरा भयो भने त बिचैमा पनि त उसले चाहिँ सन्धि टर्मिनेट गरिदिन्छ नि। त्यस कारणले उसले चाहिँ नेपालको चाहिँ मेच्युरिटी हेरिदिन्छ भन्ने लाग्छ र त्यो चाहिँ हाम्रो कर्तव्य, हाम्रो चाहिँ एउटा दायित्व पनि हो। हामी चाहिँ मेच्योर्ड हुँदै जानुपर्छ। लोकतन्त्र, विधिको शासन होइन, अन्तर्राष्ट्रिय मूल्य पद्धति, अन्तर्राष्ट्रिय कानुनको चाहिँ सिद्धान्तहरू हामी मानेर अगाडि बढ्ने हो र हामीले मानेपछि उसलाई पनि भन्न पाइन्छ, उसलाई प्रश्न उठाउन पाइन्छ नि हामीले पनि होइन। तिमीले यो गल्ती गर्यो भन्न पाइन्छ नि हामीले पनि। अब यसमा कार्यान्वयनमा अलिकति शङ्का गर्न पाइन्छ? कार्यान्वयनमा अब शङ्का अहिलेदेखि गर्यो भने वातावरण बिग्रिन्छ हेर्नुहोस् होइन। कार्यान्वयनमा शङ्का गर्नु हुँदैन भन्ने लाग्छ। 5 वर्षमा यो कार्यान्वयन आलोचनात्मक टिप्पणी होइन, आलोचनात्मक समर्थन, नोट अफ डिसेन्ट गरेर गराइने निर्णयहरू जस्तै व्याख्यात्मक टिप्पणी सहित गरिएको निर्णय भोलि कार्यान्वयनमा जाने बेलामा काहीँ न काहीँ त पोलिटिकल लिडरसिप नै हो। फेरि पोलिटिकल लिडरसिप यही हो, त्यसले चाहिँ नि कार्यान्वयनमा शङ्का
गर्न पाइन्छ पाइँदैन? होइन, यो चाहिँ हामीले अब आलोचना गर्दै जाने, स्वस्थ आलोचना गर्ने, अब यो त अन्तर्राष्ट्रिय कानुनको विकासमै हामीले कन्ट्रिब्युट पनि गर्न सक्छौँ। यसले नराम्रो मात्रै गर्छ भन्ने छैन नि। आज भीम रावलले जे प्रश्न उठाउनु भयो अथवा अरूले उठाउनु भयो, पार्टीका मान्छेहरूले उठाउनु भयो, यसले अन्तर्राष्ट्रिय कानुनलाई अझै बढी चाहिँ समृद्ध गर्नको लागि, अझै यसको लोकतान्त्रिकरण गर्नको लागि, होइन, अझै पारदर्शी बनाउनको लागि मद्दतै गर्छ। त्यसकारणले यही हो कि हामीले यसलाई हिंसाको तहमा, घृणाको तहमा लैजानु हुँदैन। किन भन्दा कहीँ त्यस्तो आयो भने, त्यो घटना आयो भनेदेखि त ल उहाँहरू किन नि फ्रन्ट लाइनमा हामी जान्छौँ नि। हामी कालो कोट लगाएर गफ मात्रै दिएर बस्ने हो र? फ्रन्ट लाइनमा ल अमेरिकन सेनै आयो भने लड्न हामी पहिला जाने, ल गोली हामीले पहिला खाने नि। हामीले त्यति निष्ठापूर्वक भन्नु पर्यो नि। यो देशको डिफेन्ड त हामीले पनि गरिन्छ नि। भीम रावल मात्र राष्ट्रवादी, अरू चाहिँ राष्ट्रवादी नभएको हो र? खालि सम्बोधन पछि देशभक्त जनतालाई यो भन्छु, को देशभक्त छैन र? भीम रावल कति देशभक्त, हामी कति देशभक्त, उही त होला नि, होइन? उहाँको रगत पनि नेपाली रगतै होला, हाम्रो पनि नेपाली रगतै होला। उहाँ त यस्तै यस्तै मात्रै कुरा गर्न थाल्नु भयो अहिले त। यही कुरो अघि मैले बिचमा पनि प्रश्न उठाएको थिएँ नि, जस्तो बोलिदिनु पर्ने मान्छेले बोलिदिएनन्, होइन, छलफल चलाइदिएनन्, उहाँहरूको स्वर अलि परसम्म सुनिन्छ, उहाँका समर्थक र उहाँका फलोअरहरू तपाईँहरू जस्ता असङ्गठित मान्छेहरूको भन्दा धेरै हुन्छ। त्यसले गर्दाखेरि जसले बोल्नुपर्ने हो बोल्दिएन, नबोल्नु पर्नेले धेरै बोलिदिएर बिग्रियो नि त। यस्तो मिडियाले पनि के गरियो भने, यो चाहिँ जो चाहिँ एकदम एक्सट्रिममा गइसकेका मान्छेसँग लगेर राख्नुभयो भने म कहाँ बोल्छु त? मिडियाले ल फलानुसँग बोल्न आउनुहोस् भन्यो भने कोही बोल्छ र? भीम रावललाई चाहिँ एक्लै एक्लै दिइरा हुन्छ, होइन? उहाँलाई त अब कोही बाँकी रहेन नि कुनै पनि मिडियामा। एउटै मिडियामा 6-7 चोटि पनि उहाँको इन्टरभ्यू आयो, होइन? उहाँलाई एक्लै उहाँको मात्रै कुरा राख्न दियो। त्यो मात्रै सुन्ने त हो कि भन्ने पर्यो नि। उहाँ पनि त फेरि अन्तर्राष्ट्रिय कानुन पढेको भन्नुभएको छ। बिएल त उहाँले नै गर्नुभयो नि। अब पोलिटिकल साइन्समा त उहाँले चाहिँ पिएचडी नै गर्नुभएको छ। अब परराष्ट्र मन्त्री पनि भएको जस्तो लाग्छ मलाई, होइन? उपप्रधानमन्त्री भएको मान्छे। अब उहाँ युएनमा पनि अब भोलिन्टियरको रूपमा काम गर्नुभएको उहाँले कम्बोडियातिर। उहाँ चाहिँ त्यो नलेज भएको मान्छे। उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँले भनेको कुरा हो कि भने जस्तो लाग्यो त्यहाँ, होइन? तर उहाँलाई के भने एकदम उहाँलाई चाहिँ एकल रूपमा उहाँलाई यसरी चाहिँ उहाँलाई इन्टरभ्यू लिएको गरियो, होइन? तर यस्तो पनि के छ, उहाँसँगै हामीलाई राखे भए त हामी फेरि गर्थ्यौँ नि उहाँसँग त। तर यहाँ के छ भने अब सडकमा मार्छु काट्छु भन्ने मान्छेलाई ल्याएर मार्छु काट्छु भन्दा भन्दै पनि उनीहरूले चाहिँ आएर इन्टरभ्यू दिइराखन् टेलिभिजनमा कतिपयले। तिनीहरूसँग त के भेट्न जाने? अब बाहिर त्यही इन्टरभ्यू दिएर बाहिर निस्किँदा नै पिट्ने हुन् कि भन्ने भइसक्यो नि, होइन? हामी त अब काला कोट लगायो भने दलाल भइहाल्यो, अर्को पनि दलाल भइहाल्यो, होइन? के भन्नु अनि? त्यस्तो अब त्यस कारणले यो हामीले यो एउटा डिबेटको एउटा स्वस्थ एउटा चाहिँ संवादको चाहिँ इन्भाइरोमेन्ट पनि बिगार्न हुँदैन। त्यही भएर यस्तो पनि भयो, फेरि सत्तामा हुँदा र नहुँदाखेरिको यो मुद्दालाई हेर्ने राजनीतिक दलहरूको पनि दृष्टिकोण चाहिँ एकरूपता आएन नि त, कन्सिस्टेन्ट भएन उनीहरू। अब भीम रावलले कुरा गर्ने हो भने त उहाँ पनि त सरकारमा हुनुहुन्थ्यो, उहाँको पार्टीले उहाँको पार्टी माधव नेपाल प्रधानमन्त्री हुँदादेखि सुरु भयो हो नि त यो चाहिँ। अहिले त हामीले यो 74 सालको सम्झौता नै अहिले चाहिँ अनुमोदन गर्यो। 73 सालमा भएको छ नि पहिला 10 मिलियन त 1 करोड, होइन, डलर। 10 मिलियन त चाहिँ त्यतिखेर आएको छ, 1 अरब समथिङ त त्यतिखेर आएको छ। त्यतिखेर उहाँ उपप्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर यो एमसिए यो चाहिँ नेपाल चाहिँ गठन गर्ने भने त्यतिखेरै भनेको छ त्यही सम्झौतामा। अनि त्यतिखेर चाहिँ अफिस अफ मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल भनेर त्यतिखेरै खडा भएको छ। त्यसैले मसौदा गरे हो नि त यो सन्धि त, यो सम्झौता त्यसैले मसौदा गरे हो। अनि चाहिँ त्यतिखेरै चाहिँ त्यतिखेरको कानुनले त झन् त्यतिखेरको यो चाहिँ 73 सालको सम्झौताले त उहाँको पालामा भएको सम्झौताले त झन् चाहिँ न्युयोर्क स्टेटको ल लागू हुन्छ भन्छ। अनि सर्भाइभल क्लजमा हेऱ्यो भने त्यो सधैँभरलाई सर्भाइभ हुन्छ भन्छ। त्यो पनि फेरि अर्को कस्तो एउटा चाहिँ साइकोलोजी भयो भने नि, जस्तो इस्टाब्लिसमेन्टसँग जहिले पनि एन्ट्री भएर चाहिँ नि मास हाम्रो चाहिँ नि आउने गरेको छ नि। अहिले एमसिसीका बारेमा कुरा गर्दाखेरि त यो नेतृत्वमा एउटा छ, तल एउटा छ, होइन? हिजोसम्म त तपाईँले देख्नुभएको थियो त्यहाँ मर्न र मार्न तयार भएको एउटा जमात थियो। एमसिसीको चाहिँ त्यो ह्याङओभर तलसम्म गएको छ। त्यसको पक्षधर्म कुरा गर्ने बित्तिकै तपाईँ दलाल हो, तपाईँ राष्ट्रघाती हो, काट्छु मार्छु नै भने नि, त्यहाँसम्म पुग्यो, तलसम्म पुग्यो त। यो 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 चाहिँ नि साइकोलोजी मनोविज्ञान निर्माण गर्नमा राजनीतिक दलहरूले काम गरे हो। सबै दललाई किन भन्नु नि मैले, होइन? के दलका खास खास मान्छेले गरे। अब सडकै अब चाहिँ सडकले निर्णय गर्नुपर्ने अब पपुलिस्ट हुन्छन् नि मान्छेहरू। अनि सडकको चाहिँ मनसाय के छ? अब गाउँ गाउँमा त्यही भएको छ नि। फेरि हामीलाई पनि त दिनदिनै फोन गरेर तपाईँहरू किन बोल्नुहुन्न, किन चुप रहनुभयो भन्छ। बोली साध्दै छैन। हेर्नुहोस्, यो त राष्ट्रघाती रहेछ, अमेरिकन सेना आउने रहेछ, होइन? हुँदा हुँदा अब जङ्गल चाहिँ चराहरू पनि उडाइदिन्छ अरे, के गर्छ अरे भन्नेसम्मका तर्क आए भनौँ न, होइन? त्यसमा यो अब तालिबानको सम्म कुरा आयो, होइन? अब यस्तो भइसक्यो अवस्था भयो हुनाले अप्ठ्यारो पर्या हो।
यसको चाहिँ मूलत जिम्मेवार चाहिँ भीम रावलै हुनुहुन्छ हैन। यो राष्ट्रवाद हैन, यो राष्ट्रघात हो। यस्तो कुराहरू जनता लडाउने, जनता मराउने हैन, वैदेशिक सम्बन्ध बिगार्ने यो चाहिँ राष्ट्रवाद हैन, यो राष्ट्रघात हो। त्यसैले यो चाहिँ के हो भने यस्ता चाहिँ यो के छ भने यो हावा भरिएको बेलुन जस्तो हो कि सानो सियोले चाहिँ घोज्दाखेरि चाहिँ त्यो त्यसको औकातमा आइहाल्छ नि। यी चाहिँ झुटकै चाहिँ पुलिन्दा खडा गर्नु हुँदैन भन्ने लाग्छ कि मलाई। त्यसो भए अन्तमा एउटा चाहिँ अलिकति विश्वसनीयता अब यद्यपि यो चाहिँ तपाईँले गरिरहेको अहिले भएको डकुमेन्ट त्यो 12 बुँदे सबै सार्वजनिक भएको छ, त्यो सबैले पढिरहेको अवस्था छ। यो कानुनी पक्षबाट हेर्दाखेरि यो एग्रिमेन्ट, यो सम्झौता, हिजोको अनुमोदन नेपाल पक्षधर भएर हेर्दाखेरि हाम्रो भोलि प्रक्रियामै जाँदाखेरि त डकुमेन्टहरू बोल्ने हो, प्रमाणहरू बोल्ने हो हैन, कुनै कमजोरी भएको छैन। मैले त्यस्तो देख्दिनँ हेर्नुहोस्, देख्दिनँ। किन भन्दा यो चाहिँ आर्थिक सहायतासँग सम्बन्धित कुरा हो हैन। आर्थिक सहायतासँग सम्बन्धित भयो हुनाले त्यसको त्योभन्दा अरू व्याख्या विवेचना हुन सक्दैन र यो फेरि त्यो 500 मिलियन जुन छ नि त्यो बाहेक अरू कन्टेक्स्टमा प्रयोगै हुँदैन। तपाईको त्यही पैसा चाहिँ अमेरिकाको विरुद्ध प्रयोग नहोस् त्यति त उसले भन्न पायो नि सर। तपाईसँग एउटा पैसा लगेर तपाईलाई गोली किनेर अनि तपाईलाई नै मार्ने चाहिँ चलन त हैन होला नि, त्यो द्वन्द्वकालमा जस्तो हैन होला हैन। एक गोली पड्का तेरो चाहिँ लोग्ने मार्नलाई एक गोली पड्काएँ मैले, त्यसको पनि पैसाले भन्ने जस्तो त हैन होला नि त्यो त। त्यस्तो त तर्क गर्न अब अमेरिकाको पैसो ल्याइसकेपछि अमेरिकाको हित विपरीत चाहिँ प्रयोग गर्नुहुन्न भन्ने कुराहरू त्यहाँ आएको छ। त्यो चाहिँ त्यो पैसाको सम्बन्धमा अरू त नेपालले जे पनि गर्नु, भोलि भोटै नदिनु पनि सक्छ नि उसलाई। भोलि अन्तर्राष्ट्रिय फोरमहरूमा किन भोट दिने? चाइनाको र उसको क्लास होला कहीँ। अब हामीले चाइनालाई किन चिडाउनु छ अथवा इन्डियालाई किन चिडाउनु छ? हामी भोटै नहालिकन बस्न पनि सक्छौँ अमेरिकाको सम्बन्धमा। त्यो बाध्यता पारेको छैन नि उसको एलायन्समा। अब नाटोले जे गर्यो अब त्यसलाई समर्थन गरिदिनुपर्छ नेपालले। द्विपक्षीय सम्झौता, द्विपक्षीय सम्बन्ध, द्विपक्षीय कूटनीतिक सम्बन्धमा लिखित भन्दा अलिखित र त्यसले गर्ने चाहिने लक्षणा चाहिने हैन, त्यसले गर्ने सङ्केतहरू को चाहिँ अलि बढी महत्त्व हुन्छ भनेर व्याख्या गर्ने कूटनीतिज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि अलिअलि भ्रमित पार्नुभयो। यो परियोजना, यो प्रोजेक्ट मार्फत छिमेकी देशसँगको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, यसलाई चाहिँ हब बनाउने भन्ने तर्क उहाँहरूले पनि गरिदिनु भयो नि। त्यसै त जनमत कहाँ यति एकैचोटि नेगेटिभ भयो र? अब त्यस्तो त्यो लक्षण देखियो भने आजको दिनमा त त्यो फोर्सी गर्न अलिक गाह्रो हो हैन। किन भन्दा अमेरिकाले नेपाललाई गरेको अब उसको ट्र्याक रेकर्ड हेरौँ न हाम्रो हैन, त्यो त्यस्तो भनिहाल्ने अवस्था चाहिँ छैन। अब कुनै दिन त्यस्तो देखिएछ, उसले पनि लामो हात गर्न खोजेछ हैन, शक्ति राष्ट्र हो भनेदेखि त त्यो क्षणमा हामीले त फेरि बोल्ड डिसिजन लिनुपर्छ नि हैन। त्यतिखेर हामीले टर्मिनेट गर्ने नि सन्धि। किन भन्दा विश्व व्यवस्थामा भइरहेको सन्धिको व्यवस्था गुड फेथमा असल नियत साथ व्याख्या गर्नुपर्छ भनेर लेखेको छ त्यहाँ। अब उसले चाहिँ असल नियत साथ व्याख्या गर्न छोड्यो, त्यसको प्रावधानहरूको दुरुपयोग हुन थाल्यो। उसले चाहिँ यो चाहिँ एक्स्ट्रा लिगल चाहिँ पावर एसर्ट गर्न थाल्यो भनेदेखि त वी आर सरी भन्नुपर्छ हामी। किन भन्दा हामी त सार्वभौम देश हो, हामी सार्वभौम जनता हो। हामी त कसैको कोलोनी होइन। कोलोनी अथवा नियो कोलोनी केही पनि होइन हामी, न चाइनाको, न इन्डियाको, न अमेरिकाको। त्यसकारणले हामी त आफ्नो राष्ट्रिय हितको विपरीतको कुरा देख्दा बित्तिकै प्रमाण पाएको दिन हामीले टर्मिनेट गर्नुपर्ने हुन्छ। कानुन ऐन नियमका आधारमा जस्तो विश्व व्यवस्थामा आइरहेका बदलाव र त्यसका परिवर्तन, हिजोको एक ध्रुवीय चाहिँ विश्व व्यवस्था बहुध्रुवीय व्यवस्थामा जाँदै गरेको अवस्थामा गरिएको शङ्कामा बल पुग्दैन, यसले पुर्याउँदैन? अब त्यस्तो चाहिँ मैले अब त्यो उनलाई एउटा कुरा चाहिँ यसमा थप कुरा छ। पहिला यो पार्लियामेन्टमा लाने कुराहरू थिएन हैन। अब पार्लियामेन्टमा नलगेको कारणले कतिपय अब मेलम्ची नै भन्नुहोस् न, अब कति वर्ष भयो हैन, यति वर्षमा हुन्छ भने कतिवटा त्यो मिति सारियो। थुप्रै प्रोजेक्टहरू त्यस्तो भएको छ हैन। यसमा चाहिँ अब फिक्स टाइममा गर्ने अनि चाहिँ यसलाई फेरि जुन एउटा डेमोक्रेसीको फ्रेमवर्कभित्र चाहिँ हुनुपर्छ है तिमीहरू भन्ने कुरा त्यति चाहिँ सुनिश्चित गर्यो। उसले अब सहयोग दिनको लागि उसको ट्याक्स पेयरको मनी चाहिँ दिनको लागि डेमोक्रेटिक एउटा चाहिँ नर्म्सभित्र बस्नुपर्छ भन्ने कुराहरूको एउटा इन्स्योर गर्न खोज्यो। अर्को चाहिँ टाइम बााउन्ड एउटा दियो। एउटा चाहिँ उसले आफ्नो राष्ट्रिय स्वार्थसँगै कन्ट्राडिक्ट हुने गरी उसकै विरुद्ध उसकै पैसा ल्याएर उसको विरोध गर्न नपाउने कुराहरू, उसको सिधै उसको चाहिँ राष्ट्रिय हित विपरीत चाहिँ गर्न नपाउने कुराहरू त्यहाँ लेख्यो र यसलाई संसदमा लगिया हुनाले अलिकन चाहिँ पहिलाको भन्दा अब यो चाहिँ सम्झौता एउटा करारिया सम्झौताहरू भन्दा त यो फरक छ हैन। त्यसकारणले यो चाहिँ थप हामी अर्को एउटा डिपार्चर चाहिँ भएको छ यसमा। अब यसलाई हामीले परीक्षण गर्ने हो। अब यो चाहिँ विधि उपयुक्त लाग्छ कि लाग्दैन हामीले 5 वर्ष प्रयोग गरेर हेर्ने। अब बरु यो बिचमा अरू नलिने हैन, उसले फेरि दोहोऱ्याएर अर्को दिन्छु भने पनि नलिने। अब यो सकिँदाको अवस्थामा हामीले मूल्याङ्कन गर्ने। किन भन्दा हामीले
क्राइसिस अफ क्रेडिबिलिटी पनि त हुन दिनु भएन नि। तपाईँको प्रतिको विश्वासै टुट्यो भनेदेखि त के गर्ने? त्यो पनि त एउटा ठुलो एउटा चाहिँ ब्याकलास हुन्छ नि फेरि नेपाललाई। तपाईँले पढेको तपाईँले जानेको अन्तर्राष्ट्रिय कानुनको चाहिँ आधारमा भन्दाखेरि एकदम छोटोमा आर्थिक सहायता भनिकन सैन्य रणनीति चाहिँ नि प्रवेश गर्ने सम्भावना हुन्छ न, यहाँ चाहिँ भनिया छ नि त त्यो इलिगल हुन्छ। त्यो विश्व व्यवस्थामा जुन किसिमले अहिले चाहिँ छिमेकी देश चाइनाको चाहिँ उदय, रसिया र युक्रेन अहिलेको तनाव, छिमेकी देश भारत र हाम्रो अवस्थितिमा अमेरिका र चीन बीचको चाहिँ यो एक किसिमको प्रयोग हुने भूमिका रूपमा पनि शङ्का गरिया छ। त्यो हुन्छ हुँदैन? आर्थिक सहायता भनेर आएर भोलि सैन्य गतिविधिमा ऊ संलग्न भएर छिरेर होइन, हुँदैन, यो इलिगल हुन्छ। तपाईँले एकजना मान्छे आउनु पर्यो भने पनि भिसा लिएर आउनुपर्छ यहाँ। अहिले पनि त अमेरिकन सेना आउँछ नि तालिम लिन, मुस्ताङसम्म पनि जान्छ नि, यही चाहिँ 5 खालमा पनि जान्छ नि, यो वीरेन्द्र सैनिक शान्ति तालिम केन्द्रमा जान्छ नि होइन। अमेरिकन सेनाहरू आउँछन् नि, कतिजना आउने के गर्ने होइन, यताबाट पनि उहाँ जान्छन्, उताका नि यहाँ आउँछन्। सेना त पहिला आछन् नि, तर आयो भन्दैमा उनीहरूले अब चाहिँ 10 जना बोलाएको एकैचोटि 100 जना ल्याएर राख्ने पाउँछ र पाउँदैन नि। कतिजना आउने के गर्ने भन्ने कुरा त हरेक यिनीहरूको कर्मचारी राख्नु पर्यो भने पनि त्यो दरबन्दी त नेपाललाई देखाउनु पर्छ नि त। यिनीहरूले कतिजना आउने हो दरबन्दी यहाँ देखाउनु पर्छ नेपाललाई भनिसकेपछि नेपाललाई जानकारी नदिकन केही गर्न पाउँदैनन्। नेपाललाई जानकारी नदिकन केही गर्न थाल्यो भने त्यसको केही एभिडेन्स देखियो भने तत्क्षणमा हामीले निर्णय लिनुपर्छ। उनीहरूले कहीँ पनि ललाई चाहिँ बाइपास गर्न पाउँदैन। त्यो हेजिमोनी, अमेरिकाको हेजिमोनी कतिपय देशहरूमा चल्या होला होइन, अमेरिकाको ट्र्याक रेकर्डको कारणले पनि अहिले बढी आशंका भयो होला, तर नेपालको सम्बन्धमा पनि एकाध घटनामा चाहिँ छ होइन, जुन चाहिँ खम्पा विद्रोहीसँग जोडिएर छ। तर त्यस पछाडि चाहिँ अमेरिकाको ट्र्याक रेकर्ड हेर्ने हो भने त्यस्तो नेपाललाई असहज हुने खालको, त्यतिखेर पनि नेपाललाई नै एट्याक गरे त होइन, तर नेपालको भूमि प्रयोग गरिया हुनाले अलिकन हाम्रो राष्ट्रिय स्वार्थ विपरीतै भयो, छिमेकी विरुद्ध प्रयोग गरिया हुनाले भनेर, तर नेपाललाई असर पुग्ने खालको अरू त्यस्तो कामहरू गरे जस्तो लाग्दैन होइन। त्यसैले अब अमेरिकामा पनि थुप्रै नेपालीहरू साइलेन्टली यसमा कन्सर्न होला नि त छिमेकी देश चीनको, त्यसले कति उसको लेजिटिमेट हो होइनबाट हेर्नु पर्यो नि। उसको कन्सर्न हो भन्दैमा हामी सरेन्डर त गर्दैनौँ नि होइन। कि चाइना त हामी चाइनै नजाने, चाइनासँग हाम्रो सम्बन्धै नराख्ने, चाइना विरोध त होइन नि, मान्दिया छ त। चाइनालाई जति हामीले के मान्दिया छ, त्यत्रो चाहिँ तिब्बत खाँदा त हामीले मान्यौँ, तिब्बतले त हामीलाई पैसा तिर्थ्यो नि, नेपालभन्दा 8 गुणा ठुलो छ। तिब्बत खाँदा त नेपाल, अनि खम्पालाई त्यत्रो मारिदियो, त्यो एउटा बुद्धिस्टहरूमाथि गोली चलाउने भन्ने कुरा हामी यो आस्थाको मान्छेले चान्चुन कुरा हो। चाइनाको लागि गरिदियो नि, एउटा चाहिँ मोङ्कहरूमाथि भयो होला, बुद्धिस्टहरूमाथि भयो होला होइन। भनेपछि चाइनाको लागि त हामीले दिनुपर्ने चिज त धेरै दिएको छ, आफू बदनाम हुने गरी पनि दिएको छ। त्यस कारणले चाइनाले हामीलाई चाहिँ अरू योभन्दा ठुलो असहज अवस्थामा पार्नु हुँदैन चाइनाले हामीलाई भन्ने लाग्छ एउटा सिटिजनको हिसाबले पनि। हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। आज हामीले 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी संसदबाट अनुमोदन गरिसके पछाडिका राजनीतिक र कानुनी अवस्था, यसले पार्ने असर त नभनौँ, यसका अब प्रभावहरू, अवसरहरू के हुन सक्छन् भनेर कुरा गऱ्यौँ। आजका निम्ति आज्ञा दिनुहोस्। नमस्ते।